नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। महामारी रोक्न बैतडीको पाटन नगरपालिका सक्रिय, शंकास्पद व्यक्तिको कोरोना परीक्षण गरिँदै संक्रमितलाई अक्सिजन सहितको आइसोलेसनमा राखिँदै। झापाको हल्दीबारी गाउँपालिकामा इन्टरनेटको पहुँच विस्तार, इन्टरनेटसँगै अनलाइन कक्षा लिन पाउँदा स्थानीय खुसी। समूह बनाएर आएका 72 ठाउँमा पालिकाद्वारा इन्टरनेट जडान। नुवाकोटको पञ्चकन्या गाउँपालिकाको वडा कार्यालयबाट हराएको 53 लाख अझै पत्तो लागेन। मुद्दा चलाएका 3 कर्मचारी धरोटीमा रिहा, संघीय सरकार पनि मौन। पाल्पाको रम्बा गाउँपालिकामा स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन, कृषक पनि लाभान्वित, कृषि उपजको बजारीकरण पनि हुँदै। र 4 स्थानीय तहले अझै ल्याएन चालु आर्थिक वर्षको बजेट, पालिकाले वितरण गरेका सबै रकम अवैध। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। 2 महिनापछि बल्ल देशभर कोरोना भाइरसको संक्रमणको दरमा कमी आएको छ। थपिने संक्रमितको संख्या पनि घटिरहेको छ भने सक्रिय संक्रमित पनि घट्ने क्रममा छन्। तर अझै पनि महामारीको प्रकोप साम्य भएको छैन। सरकारले महामारीको तेस्रो र चौथो लहर आउने चेतावनी समेत दिइरहेका छन्। तर यो बीचमा स्थानीय सरकार आफ्नै सामर्थ्यमा कोरोना नियन्त्रण गरिरहेका छन्। बैतडीको पाटन नगरपालिकाले पनि संक्रमण फैलन नदिन र बिरामीको उपचारका लागि सबै स्वास्थ्य संस्थामा औषधिको पर्याप्तता, पाटन प्राथमिक स्वास्थ्य केन्द्रमा अक्सिजन सहित औषधिको व्यवस्था गरिरहेको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। कोरोना भाइरसको संक्रमण जताततै फैलिसकेको अवस्थामा अहिले बैतडी जिल्लामा केही दिनको तुलनामा संक्रमणको दर घटेको छ। 1 महिना अघिसम्म 1000 नजिक पुगेको सक्रिय संक्रमित संख्या अहिले घटेको छ। सबै स्थानीय तह कोरोना नियन्त्रणमा लागेको अवस्थामा जिल्लाको पाटन नगरपालिकाले पनि विभिन्न प्रयास गरिरहेको छ। सबै स्वास्थ्य संस्थामा औषधिको पर्याप्तता, पाटन प्राथमिक स्वास्थ्य केन्द्रमा अक्सिजन सहित औषधिको व्यवस्था, आइसोलेसन वार्ड निर्माणदेखि शंकास्पदको परीक्षण गराउने लगायतका कार्यमा नगरपालिका जुटेको छ। उसै पनि जिल्लामै सबैभन्दा बढी सक्रिय संक्रमित दशरथचन्द नगरपालिका र पाटन नगरपालिकामा छन् भने महामारी रोक्न उनीहरूले सक्रियता पनि देखाइरहेका छन्। कोरोना नियन्त्रणमा पाटन नगरपालिकाले भनेको अब शंकास्पद व्यक्तिहरू र घर बाहिरबाट आएका व्यक्तिहरूको
स्वाब सङ्कलन गरिरहेको छ। अनि त्यसपछि चाहिँ पोजिटिभ जो आउनुभयो उहाँहरूको सम्पर्कमा आएका व्यक्तिहरूको पनि स्वाब सङ्कलन गरेर चाहिँ पठाउने कार्य गरिरहेको छ एउटा। अब अर्को चाहिँ अब आइसोलेसन केन्द्रहरू पनि विभिन्न वडा लगायत पाटनको प्राथमिक स्वास्थ्य केन्द्र, अब सहरी विकासमा पनि आइसोलेसन केन्द्र स्थापना गरेको छ। अब त्यसका आइसोलेसन केन्द्रहरूमा चाहिने आवश्यक सामग्रीहरूको व्यवस्थापन गरेको छ, जस्तो अब अक्सिजनहरू, अक्सिजन कन्सन्ट्रेटरहरू, अक्सिजन सिलिन्डर लगायतका आवश्यक सामग्रीहरूको पनि व्यवस्थापन गरेको अवस्था छ। पाटन नगरपालिकाले कोरोना नियन्त्रणका लागि शङ्कास्पद व्यक्तिको परीक्षण गर्ने, जटिल लक्षण भएका सङ्क्रमितलाई आइसोलेसनमा बसालेर उपचार गर्ने, आवश्यक औषधि तथा अक्सिजनको आपूर्ति गर्ने लगायतका काम गरिरहेको छ। यसैगरी तराईका जिल्लाबाट आउनेलाई बाटोमै रहेको पाटन 8 स्थित खोडपे बजारमा एन्टिजेनबाट कोरोना परीक्षण गरी आइसोलेसनमा राख्ने काममा नगरपालिका जुटेको छ। र उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइन अनिवार्य चाहिँ वडामा चाहिँ हाम्रो वडाको वडा स्तरीय कोरोना रोकथाम नियन्त्रण समिति छ, त्यो समितिको मातहतमा रहेर चाहिँ 7 दिनसम्म अनिवार्य क्वारेन्टाइनमा बस्ने र कुनै त्यस्तो स्वास्थ्यको समस्या देखियो भनेपछि हामीले सकिन्छ भने प्रत्येक टोल बस्तीमा नै हाम्रो स्वास्थ्य कर्मीको टोलीलाई पुगाएर त्यसको चाहिँ चेक जाँच गरेर चाहिँ नियन्त्रणतर्फ चाहिँ लाग्ने र त्यसपछि बाँकी अरू चाहिँ विशेष गरी चाहिँ पाटन नगरपालिकाको मुख्य बजार 6 नम्बर र 8 नम्बरमा चाहिँ पूर्ण रूपमा लकडाउन, जो चाहिँ जिल्ला प्रशासन कार्यालय बैतडीले गरेको लकडाउन भन्दा पनि अलिकति कडाई रूपले चाहिँ हामीले अगाडि बढाएर चाहिँ स्वास्थ्यका मापदण्डहरू पालना गर्ने गरी चाहिँ सबै टोल बस्ती क्षेत्रहरूमा चाहिँ हामी सबै जनप्रतिनिधि कर्मचारीहरू चाहिँ एक खालको प्लानिङ सहित अगाडि बढिरहेका छौँ। पाटन नगरपालिकाले कोरोनाको संक्रमण फैलन सुरु भएदेखि नै यसको रोकथाम तथा व्यवस्थापनमा लागेको थियो। विगतमा पनि क्वारेन्टिन बनाउने, क्वारेन्टिनमा बसेका व्यक्तिको खाने, बस्ने, शौचालय सरसफाई गर्न पानीको व्यवस्था गरिएको थियो। यस वर्ष पनि कोरोना व्यवस्थापनमा बलियो कदम चालेको नगरपालिकाको दाबी छ। साधन स्रोतबाट चाहिँ हामी गरिरहेछौँ, तर अब तपाईँले प्रश्न उठाइहाल्नुभयो, सक्षम हुनुपर्छ भन्ने मान्यता चाहिँ राख्छु म। किन र कसरी भनेपछि अब यो सक्षम हुनलाई त हामीले चाहिँ अब यो खोप चाहिँ अत्यन्त जरुरी चाहिने छ। हेर्नुहोस्, अन्य बाह्य कुराहरू हामी जेसुकै गऱ्यो भने यो खोपको व्यवस्थापन गर्ने कुरा त हामी के अरे स्थानीय तहले चाहिँ अहिले सक्ने अवस्था चाहिँ छैन। तैपनि म त के भन्छु भनेपछि यदि केन्द्र चाहिने वास्तवमा खोपको व्यवस्था गर्न सक्दैन भनेपछि हामीलाई चाहिने के अरे के भनेपछि त्यो कुरो चाहिँ यदि केन्द्रले चाहिने होइन स्थानीय तहबाटै गर्नुपर्छ भनेर घोषणा गर्न सक्छन् भने गऱ्यो भने म भन्छु म अरू कुनै काम नगरे योजना, अरू विकासका काम नगरे भने हामी पहिला खोपलाई प्राथमिकता दिनुपर्छ भन्ने मेरो मान्यता हो। अहिले सबै ठाउँमा कोरोनाको संक्रमण फैलिसकेको अवस्थामा यसको रोकथाम तथा नियन्त्रणमा स्थानीय तह लागि परेका छन्। कोरोना नियन्त्रणका लागि विभिन्न संयन्त्रले चालेको पाइलाले केही मात्रामा संक्रमणको दर कम भएको छ। अझै पनि स्वास्थ्यका मापदण्डको अनिवार्य पालना गर्न सकेमा कोरोना भाइरस नियन्त्रणमा आउन सक्ने देखिन्छ। अहिलेको समय भनेकै प्रविधिको हो। प्रविधिका लागि आवश्यक पहुँचको आवश्यकता अपरिहार्य जस्तै भइसकेको छ। विश्व जगतलाई इन्टरनेटका माध्यमबाट साँघुरो बनाउन सफल इन्टरनेटलाई सहज र सुलभ ढङ्गमा प्रयोगमा ल्याउनु पनि समय आइसकेको छ। विद्यार्थीका लागि अहिले महामारीमा पनि इन्टरनेटबाटै वैकल्पिक शिक्षा दिने काम भइरहेको छ। सायद यसैको आवश्यकता देखेर होला झापाको हल्दीबारी गाउँपालिकाले इन्टरनेटको पहुँच विस्तार गरेको छ। पालिकाको 80% लगानी र स्थानीयको 20% लगानीमा इन्टरनेटको पहुँच पुर्याइएको छ। स्थानीयलाई पनि अपनत्व महसुस गराउन गरिएको सहभागिताबाट प्रत्यक्ष लाभान्वित हुनेको संख्या पनि बढेको छ। विद्यार्थी, अभिभावक र स्थानीय पनि पालिकाको पहलप्रति निकै खुसी छन्। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापाको हल्दीबारी गाउँपालिकाले इन्टरनेटको पहुँच विस्तार गरेको छ। वडामा विनियोजित बजेटबाट वडा नम्बर 2 का 72 समूहमा इन्टरनेट जडान गरिएको छ। गाउँपालिकाका खबर स्थानीय माझ सहजै पुर्याउने र विद्यार्थीलाई अनलाइन कक्षा लिन सहज होस् भन्ने उद्देश्यका साथ इन्टरनेटको पहुँच विस्तार गरिएको हो। कोरोनाको त्रासका कारण सम्पूर्ण विद्यालय बन्द छन्। विद्यार्थीले आर्थिक अवस्था कमजोर भएका कारण अनलाइन कक्षा दिन नपाएका बेला गाउँपालिकाले यो कार्यप्रति स्थानीय पनि हर्षित भएका छन्। एकदम राम्रै दिइरहेछ अहिले गाउँपालिकाले। अब घरमा अब पैसाको अभावको कारणले होइन, अब गाउँपालिकाले पनि दियो यसो सुविधा। अनलाइन क्लास पनि नानीहरूले पढाउन सजिलो भयो। अहिले अब पुँजी कम्ती भएको कारणले अब गाउँपालिकाले दियो। यो कोरोनाको कारणले पनि नानीहरूलाई असुविधा भयो थियो पढ्नलाई, अनलाइन क्लास लिनलाई सजिलो भएको छ।
जनप्रतिनिधि निर्वाचित भएको दोस्रो वर्ष 10वटा विद्यालय र सङ्घ संस्थामा इन्टरनेट जडान गरेको पालिकाले तेस्रो आर्थिक वर्षमा 18 ठाउँमा जडान गरेको थियो। हाल समूह बनाएर आएका 72 ठाउँमा इन्टरनेट जडान गरिएको छ। एक गाउँ एक वाइफाई नाम दिएको उक्त कार्यक्रममा रकमान्तरण गरेर योजना भन्दा बढी ठाउँमा जडान गरिएको छ। हजुर, हामी निर्वाचित भएको दोस्रो आर्थिक वर्षबाट हामी परीक्षणको लागि पहिलो त्यति तत्कालीन अवस्थामा 10वटा विद्यालयहरूलाई र सङ्घ संस्थाहरूलाई दियौँ। त्यसको पछिल्लो आर्थिक वर्षमा हामी 18वटा दियौँ र त्यो प्रभावकारी देखिएपछि हामीले यसपालि 72वटा इन्टरनेट लगभग एक-एकवटा टोलमा समिति गठन गरेर एक गाउँ एक वाइफाई भनेर सबभन्दा यसको प्रमुख उद्देश्य कि सम्पूर्ण हाम्रो वडावासीहरू प्रत्येक जनताले सूचनाको पहुँच सजिलै प्राप्त गर्न सकोस्, गाउँपालिकामा भएको सम्पूर्ण गतिविधिहरू घरै बसेर जानकारी पाओस्, त्यो नै हो प्रमुख उद्देश्य। सुरुमा टेन्डर आह्वान गरेकोमा 3वटा कम्पनीले आवेदन दिएका थिए। पालिकाले 3वटालाई नै दामासाहीमा इन्टरनेट जडानको जिम्मा दिएको थियो। त्यसका लागि पालिकाले 4,40,000 रुपियाँ बजेट विनियोजन गरेको छ। जडानको क्रममा एउटा समूहमा 5 घर समेट्न अनिवार्य गरिएको छ। गाउँपालिकाको 80-20 कार्यक्रम अन्तर्गत स्थानीय उपभोक्ताले 20% र गाउँपालिकाले 80% खर्च बेहोर्नेछ। सबै खर्च स्थानीय तहले बेहोर्दा स्थानीयको अपनत्व नहुने भएर भागबण्डा गरिएको पालिकाले जनाएको छ। यसमा बजेटको हामीले 80-20 को कार्यक्रम हो। जस्तै तपाईँको हाम्रो वडामा प्राय गरेर निम्न अवस्थाका निम्न स्तरका मजदुर सेक्टरहरू बढी जनघनत्व र बसोबास रहेको अवस्थामा कम्तीमा फेरि 100% हामीले नै दिँदा अलिक अपनत्व हुँदैन, त्यसको दुरुपयोग हुन्छ कि भन्ने सोचको साथ पनि 80% चाहिँ वडाको सिलिङबाट विनियोजित गरेको छौँ र 20% चाहिँ तपाईँको समूह गठन गरेको छौँ। कम्तीमा 5 घर धुरीको एउटा वाइफाई जोडिदिने भनेको छ। त्यो 5 जनाले चाहिँ 20% सङ्कलन गरेर चाहिँ यो कार्यक्रम तय गरिएको छ। कोरोनाको जोखिमका कारण घरमै बसेका स्थानीयलाई मनोरञ्जन साथै सूचनाको पहुँच पुर्याउन हल्दीबारीले गरेको यो काम सराहनीय छ। तर यसको सही सदुपयोग र निरन्तरताका लागि पनि पालिकाले केही योजना बनाउन भने जरुरी देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले जनप्रतिनिधिले 4 वर्षमा गरेको कामको मूल्याङ्कन कसरी गर्नुहुन्छ भनेर सुनसरी र कैलालीवासीलाई सोधेका छौँ। विकासले चाहिँ ठाउँ ठाउँमा निकै फट्टो मारेको छ। जस्तै शिक्षातिर भयो, त्यसपछि तपाईँको बाटाघाटाहरूदेखि लिएर हस्पिटलहरूदेखि लिएर हरेक ठाउँमा तपाईँहरूको अहिले चाहिँ सर्वसाधारणहरूलाई चाहिँ राम्रो पहुँच भइरहेको छ। अनि त्यसपछि चाहिँ भन्दाखेरि हाम्रो घरबाट हिँड्यो भने लगभग 2-2.5 किलोमिटरको अन्तरालमा चाहिँ हाम्रा पिचहरू बाटा देख्न सक्छौँ। अनि पहिले चाहिँ धुलम्मे सडकहरू अनि हिलो भएका सडकहरू चाहिँ अहिले ठाउँ ठाउँमा तपाईँका नगरपालिकाले अनि वडा सरकारले चाहिँ हाम्रा सबै बाटाघाटाहरू चाहिँ तपाईँका पानी पिचहरू भएका छन्। हजुरहरूले हामीलाई जिताएर पठाउनु भयो भने हामी यो काम गर्नेछौँ भन्ने खालका जुन उहाँहरूले विगतमा जनताको अगाडि प्रतिबद्धता जाहेर गरेका थिए, त्यो अनुरूपको काम अहिले खासै भएको देखिन्न। यो चाहिँ हाम्रो सङ्घीयता आएदेखि हाम्रो देश निकै अगाडि बढेको छ। विकासका कुराहरू धेरै अगाडि बढेका छन्। हामी जस्तो जनसाधारणलाई चाहिँ धेरैभन्दा धेरै सहज भएको छ। आफ्नो जीवनशैली जिउन धेरैभन्दा धेरै हामीलाई सहज भएको छ भन्ने हो भने आजभोलि बाटो भयो, पानी भयो, सामान्यभन्दा सामान्य बिरामी भयो, यस्ता कुराको लागि हामीलाई धेरै अप्ठ्यारो भएको छैन। घर घरमा सरसुविधा पुगेका छन्। बत्ती भयो, सामान्य चिज पनि हाम्रो घर घरमा पुगेका छन् र हामी टोलटोलका सम्पूर्ण जनताहरूसँग सम्बन्धित गएर उहाँका विकास निर्माण कार्यहरू उनीहरूका भएका समस्याहरूलाई बुझेर त्यो ठाउँमा जुन ठाउँमा समस्या देखिया छ त्यो ठाउँमा जुन ठाउँमा विकास गर्नुपर्ने ठाउँ छ त्यो ठाउँमा गएर उहाँहरूले विकासका निर्माण कार्यहरू योजनाहरू गरेर लागू गरेर ती योजनाहरू कार्यान्वयन भएका छन् र सम्पूर्ण जनताहरूले त्यसमा सेवा र फाइदा लिएका छन्। सङ्घीय सरकार आइसके पश्चात सर्वप्रथम हामीले बाटोघाटोमा अलिक केही सुधार पायौँ। केही ठाउँमा सुधार भइसक्यो, केही ठाउँमा सुधार हुने क्रममा छ र केही ठाउँमा हामीले पिच पाइसक्यौँ, ग्राभल पाइसक्यौँ र पानी पिच समेत पाइसकेका छौँ। त्यसै गरेर नदीहरूमा चाहिँ पुलेसाहरू भइसकेका छन्। त्यसै गरी कटानी हुने ठाउँमा चाहिँ तटबन्धनको कार्यक्रम जारी छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा कतिपय स्थानमा स्वास्थ्य सेवा चाहिँ हामीले नजिकै पाएका छौँ, सुरुवात भइसकेको छ भने कतिपय ठाउँमा यही सरकारले स्वास्थ्य सेवालाई हामीले नजिक हामीलाई एउटा पहुँच पर्ने ठाउँमा अथवा एउटा पाइपर्ने ठाउँमा चाहिँ निर्माण कार्य अघि बढाएका छन्। स्थानीय निकायमा जति जनप्रतिनिधिहरूले
विकासका कुराहरूमा उल्लेखनीय भूमिका खेल्नुपर्ने थियो त्यो सबै स्थानीय निकायहरूले खेल्न सकेको अवस्था देखिएको छैन। धारणमा उल्लेखनीय जनप्रतिनिधिबाट कुनै कामहरू भएको जस्तो खास मलाई अनुभव छैन। विकासकै ती पूर्वाधारहरूमा कुनैबाट के बाटोघाटो यताउति भन्ने उसमा चाहिँ त्यो देखिन्छ। तर आजको यो अवस्थामा जुन एउटा जनताहरू रोग र भोगबाट जुन त्रसित छन् उनीहरूको लागि जनप्रतिनिधिबाट के गर्नुपर्ने हो, उनीहरूको लागि के भने अब रोग र भोगलाई बिग्रेको जनतालाई के सहयोग गर्नुपर्ने हो त्यो सम्बन्धमा पटक्कै ध्यान गएको जस्तो मलाई लाग्दैन। जस उहाँहरूले अब राम्रै गर्नुभएको छ भन्नुपर्छ होइन। अब बाटोघाटो पनि यस्तो बिग्रेको भत्केको भइरहेको थियो, उहाँहरूलाई भनेर गरिदिइराख्नु भएको छ। नालाहरू पनि बनाउने काम गर्दै हुनुहुन्छ। राहतमा पनि पहिला चाहिँ वार्ड समितिमा आएको सरकारबाट आएको भएर सबैजना घरै पछि घर घरमा गएर सोधीखोजी गरेर को चाहिँ विपन्न वर्गको छ। धरान नगरपालिकाभित्र भइरहेको जुन गतिविधिहरू छन् एकदमै राम्रो छ, किनभने मेयर र उपमेयर दुई पार्टीका दुई खेमाका भएर पनि उनीहरूका राजनीतिक मत भिन्नता भए पनि पार्टी यो कार्यगत एकता उहाँहरूको एकदमै राम्रो छ। उहाँ मेलमिलाप भएर यहाँ काम गरिराख्नु भएको छ। गराइ ठिक छ, राम्रै छ, उहाँलाई दोष लगाउने ठाउँ छैन। अब कोरोनाको इन्जेक्सन पनि नगरपालिकाले किनेर लिएर आएर लगाउने भनेर लाग्नु भएको छ, त्यो राम्रो कुरा हो। तर अब एउटा कुरो चाहिँ के छ त भन्दाखेरि वार्डमा सब्जी दोकान सब्जी किन्ने चाहिँ टोलमा चाहिँ सब्जी किन्ने ठाउँ चाहिँ योभन्दा अगाडि कायम थियो, अहिले छैन। त्यसले गर्दाखेरि जनतालाई सब्जी किन्न सामान किन्नको निम्ति गाह्रो परेको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। महामारी रोक्न बैतडीको पाटन नगरपालिका सक्रिय, शंकास्पद व्यक्तिको कोरोना परीक्षण गरिँदै संक्रमितलाई अक्सिजन सहितको आइसोलेसनमा राखिँदै। झापाको हल्दीबारी गाउँपालिकामा इन्टरनेटको पहुँच विस्तार, इन्टरनेटसँगै अनलाइन कक्षा लिन पाउँदा स्थानीय खुसी। समूह बनाएर आएका 72 ठाउँमा पालिकाद्वारा इन्टरनेट जडान। नुवाकोटको पञ्चकन्या गाउँपालिकाको वडा कार्यालयबाट हराएको 53 लाख अझै पत्तो लागेन। मुद्दा चलाएका 3 कर्मचारी धरोटीमा रिहा, संघीय सरकार पनि मौन। पाल्पाको रम्बा गाउँपालिकामा स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन, कृषक पनि लाभान्वित, कृषि उपजको बजारीकरण पनि हुँदै। र 4 स्थानीय तहले अझै ल्याएन चालु आर्थिक वर्षको बजेट, पालिकाले वितरण गरेका सबै रकम अपहृत। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। नुवाकोटको पञ्चकन्या गाउँपालिकामा अहिले एउटा घटना निकै चर्चामा छ। झण्डै 3 महिना अघि भएको त्यो घटना कुनै चलचित्रको कहानी भन्दा फरक छैन। गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता बाँड्न भन्दै वडाका कर्मचारीले बैंकबाट 50 लाख रुपैयाँ निकाले, पैसा वडा कार्यालयमा लगेर राखियो। जब रकम बाँड्ने दिन आयो, कार्यालयबाट 81 पैसा हरायो। सीसीटीभी फुटेजमा पैसा निकालेको पनि छैन, राखेको पनि देखिँदैन, तर रकम हरायो। कर्मचारीलाई मुद्दा चलाइयो, तर अदालतबाट उनीहरूले सफाई पाए। अहिले न त पालिकाले हराएको पैसा पाएको छ,
न त चोरी नै भएको प्रमाणित भएको छ, जसका कारण सामाजिक सुरक्षा भत्ता लिन लाभग्राहीले पाएका पनि छैनन्। यही घटनाले अहिले सिङ्गो गाउँपालिका नै समस्यामा परेको छ। एक रिपोर्ट। घटना गत वर्ष चैत 24 गतेको हो। नुवाकोटको पञ्चकन्या गाउँपालिकाका वडा नम्बर 2 का वडा सचिव सरिता राउत सहित 3 जना कर्मचारी हिमालयन बैंक पुगे। वडामा सामाजिक सुरक्षा भत्ता बाँड्ने भन्दै 50 लाख रुपियाँ झिके। झोलामा बोकेर वडा कार्यालयतिरै फर्किए। वडाले भत्ताको पैसा ल्याएको खबर गाउँमा फैलियो। ज्येष्ठ नागरिकदेखि एकल महिलासम्म भत्ता लिन 25 जेठमा वडा कार्यालय जाने तर्खरमा थिए। तर भत्ता बाँड्न भनेर ल्याइएको 50 लाख र वडाले सङ्कलन गरेको राजस्व तथा अघिल्लो पटक भत्ता वितरण गरेर उब्रिएको 3 लाख गरी 53 लाख हरायो। चोरी भयो भनियो। अन्ततः भत्ता पाउने रोस्टरमा भएकाहरू रित्तो हात घर फर्किए। न चोर फेला पर्यो न त चोरी भएको भनिएको पैसा नै। पञ्चकन्या गाउँपालिका अध्यक्ष तेजबहादुर तामाङका अनुसार वडा कार्यालयबाट चोरी भएको रकम अहिलेसम्म भेटिएको छैन। पैसा हराएपछि गाउँपालिका रकम खोज्न कम्मर कसेर लाग्यो। वडा कार्यालयका सचिव र 2 जना कर्मचारीले वडा कार्यालयको दराजमा पैसा राखेर घर गएको बताए। गेटको ताला, कार्यालयको मुख्य ढोका, पैसा राखेको दराज भएको कोठा र दराजको तालचा खोलेर पैसा निकालिएको देखिन्छ। मान्छे राति आगो देखिन्छ सिसी क्यामेराको फुटेजमा, राति आगो देखिन्छ, झलसल बोकेर आगो देखिन्छ। उसले पनि फेरि त्यो पैसा दराजको पैसा निकालेको पनि देखिँदैन। आगो देखिन्छ, आगो देखिन्छ, ढोकासोका खोलेर भित्र पसेको सबै देखिन्छ मान्छे। अब के भन्ने, अब त्यो कर्मचारी 3 जना कर्मचारी, त्यहाँको सचिव र सहायक सचिव अनि त्यसपछि एउटा कार्यालय सहयोगी 3 जनालाई देखेर प्रहरीले चाहिँ अनुसन्धानको लागि भनेर लगियो। अब गाउँपालिका वडाले चाहिँ अब त्यत्रो पैसा निकालेर लिएर आउने जानकारी पनि नगराएको, कहिले ल्याउँदैछ कहिले वितरण गर्ने भनेर पनि जानकारी नगराएको। अब त्यो पैसा चाहिँ फेरि लिएर आएर चाहिँ अब त्यो मान्छे नबस्ने कार्यालयमा राखिसकेपछि यो 3 जनाको मिलोमत हुनसक्छ। 3 जनाको नभए पनि 1 जना कर्मचारी कुनै न कुनै कर्मचारीको संलग्नता हुनसक्छ भन्ने अर्थमा चाहिँ 3 जनालाई नै किताबी जाहेरी गरे हो। के छ सीसीटीभी फुटेजमा? तालचा फोर्न ढोकामा प्रहार गरिएको दाग नदेखिएको तथा तालचा पनि फेला नपरेको हुँदा घटना शङ्कास्पद रहेको भन्दै प्रहरीले अनुसन्धान अघि बढायो। वडा कार्यालयसँग राम्रोसँग परिचित व्यक्तिबाटै घटना भएको हुन सक्ने प्रहरीले निष्कर्ष निकाल्यो। सीसीटीभी फुटेजमा मास्कसहित पुरै शरीर ढाक्ने लुगा लगाएको मानिसले 8-10 मिनटमै पैसा निकालेर लगेको देखिएको छ। कर्मचारीले ल्याएको रकम हराएपछि अनुसन्धान कर्मचारीतिरै सोझियो। प्रहरीले अनुसन्धान अघि बढायो। पालिकाले वडा सचिव राउत र अन्य 2 जना सहायक स्तरका कर्मचारी विरुद्ध प्रहरीमा उजुरी दियो। प्रहरी अनुसन्धान सकेर उनीहरू विरुद्ध जिल्ला अदालत नुवाकोटमा मुद्दा दर्ता भयो। अदालतले अभियुक्त भनिएका वडा सचिव राउतलाई 3 लाख र सहायक स्तरका 2 जना कर्मचारीलाई जनही 5 लाख रुपैयाँ धरौटी लिएर छाड्न आदेश दियो। आदेशमा अभियोग लागेका सचिवलाई काम गर्न दिन भनिएकाले उनीहरूले काम गरिरहेका छन्, तर अन्य 2 जनाले भने काम गर्न पाएका छैनन्। पञ्चकन्या गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरेश पोडा सैनी वृद्ध बाआमादेखि सामाजिक सुरक्षा भत्ता पाउने लाभग्राहीले भत्ता कहिले आउँछ भनेर दिनौ सोध्ने गरेको बताउँछन्। भत्ताको रकम चोरी भइसकेका कारण वडाले उनीहरूलाई भत्ता दिन सकेको छैन। भत्ता माग्न आउनेलाई आज भोलि भन्दै कुराएको लामो समय भइसकेको छ। यता रकम चोरी भएपछि अन्यलमा परेको गाउँपालिका नेतृत्वले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग राय माग्यो। 2 पटक पत्रचार गर्दा पनि मन्त्रालयले कुनै जवाफ दिएन। मन्त्रालय यस विषयमा अध्ययनकै सिलसिलामा रहेको बताउने गरेको छ। सामाजिक सुरक्षाको भत्ता, सामाजिक सुरक्षाको रकम जुन पञ्चकन्या गाउँपालिका नुवाकोटको पञ्चकन्या गाउँपालिकाले नगदै चाहिँ त्यहाँ उपलब्ध गराएको, त्यहाँको वडाको सचिवको खातामा चाहिँ व्यक्तिगत खातामा नगदै रकम ट्रान्सफर गरेको र वडा सचिवले चाहिँ त्यो वितरण गर्नको लागि ब्याङ्क मार्फत निकालेर अफिसमा राखेको र अफिसमा राखिएको रकम चोरी भएको भन्ने विषय चाहिँ हाम्रो पनि जानकारीमा आयो। चोरी भएको सम्बन्धमा मन्त्रालय प्रमुख प्रशासक अधिकारीलाई स्पष्टीकरण सोधेको छ। स्पष्टीकरणको जवाब प्रमुख प्रशासकले लेखिसकेको अवस्था छ, तर त्यो जवाफमा मन्त्रालय सन्तोष हुन सक्ने अवस्था देखिएन। मन्त्रालयले
अहिले टोली मदन कोइराला उपसचिवको नेतृत्वमा टोली बनाएको छ। त्यो टोलीले अहिले मन्त्रालयमै बसेर त्यो त्यहाँसँग सम्बन्धित कागजातहरू हेर्ने त्यसलाई विश्लेषण गर्ने काम गरिरहेको छ र त्यहाँ स्पोर्टमा गएर हेर्ने पनि कार्यक्रम बनाएको छ। तत्कालै अब हामी जाने व्यवस्था पनि मिलाउँदैछौँ। घटना देख्दा जति रोचक लाग्छ त्यति रोचक देखिँदैन। 53 लाख रुपियाँ चोर्न लामो योजना बनेको देखिन्छ। सीसीटीभी फुटेज हेरेर पनि अनुसन्धानलाई अझ फराकिलो बनाउन नसक्दा घटना नसुल्झिएको देखिन्छ। अझ मन्त्रालयले समेत यसमा कुनै जवाफ नदिँदा पालिका समस्यामा परिरहेको छ। मन्त्रालयले तुरुन्तै एउटा छानबिन समिति गठन गरेर घटनाको अध्ययन गर्न आवश्यक छ। भत्ताको पर्खाइमा बसेकालाई सरकारले नै अब रकम उपलब्ध गराउनुको विकल्प छैन। घटनाको दोषीलाई पक्राउ गर्न सकिएर र यतिकै सिलायो भने फेरि यसरी नै अर्को घटना नहोला भन्ने ठाउँ छैन। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा कपिलवस्तुको विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापा मगरसँग कुराकानी गर्दैछौँ। उहाँसँग कोरोना महामारी, पालिकाको बजेट, पूर्वाधार विकास लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्ते नमस्ते हजुर। सुरुवात गरौँ। कोरोनाको दोस्रो लहर सुरु भएर लामो बन्दाबन्दी गरेपछि पालिकाभित्र संक्रमितको संख्या झन बढ्यो। सतर्कताका बीच किन बढे संक्रमित अध्यक्षज्यू? पक्कै पनि अब हाम्रो पालिकाबाट बाहिर रहने जति पनि अब दोस्रो मुलुक भारतमा रहने जति पनि हाम्रा यहाँका जनताहरू हुनुहुन्थ्यो, उहाँहरू त्यो इन्डियामा त्यसको दोस्रो लहरले लहर सुरु भइसकेपछि घर आउने प्रक्रिया तीव्र रूपमा बढ्यो। सँगसँगै यहाँ यही बाटो भएर आफ्नो घरमा जाने, यहाँ गुल्मीतिर, अराखाँचीतिर, रोल्पा, रुकुम, दाङतिर जाने जति पनि अब इन्डियामा बस्ने हाम्रा नेपाली जनताहरू यही बाटो भएर जाने। त्यस कारणले पनि यो आउँदै गर्दा हामी चेक जाँच त गऱ्यौँ। चेक जाँच गर्दा गर्दै पनि यो सङ्क्रमणका कुराहरूलाई नियन्त्रण गर्न सकिएन। तथापि हामी सम्पूर्ण जति पनि गाउँघरमा यस्ता लक्षण देखिएका, सङ्क्रमित यस्ता महसुस भएको, आफूलाई फिलिङ भएको त्यस्तो मान्छेहरूलाई आह्वान गर्दै हामी वार्डमा सम्पूर्णलाई चेक जाँच पनि अगाडि बढायौँ र सबैलाई जनचेतनामूलक थुप्रै कार्यक्रमहरू पनि हामी सञ्चालन गर्यौँ। हजुर, जस्तो कि आफ्नो अघि यहाँले पनि भन्नुभयो आफ्नो सवारी साधन समेत संक्रमित ओसार्न प्रयोग गरिरहनु भएको छ। संक्रमण नियन्त्रणका लागि चाहिँ यति बेला कस्ता काम गरिरहनु भएको छ अरू चाहिँ यहाँले? संक्रमण नियन्त्रणका लागि अहिले त अलिक सामान्य अवस्थामा अहिले कोरोना हामी प्रत्येक वार्डमा गाउँमा चेक जाँच गरिरहेका छौँ। त्यस्ता शङ्कास्पद व्यक्ति र इच्छा भएका व्यक्तिहरूले चेक गराइरहनु भएको छ। अहिले पोजिटिभ देखिने दर एकदम न्यून रहेको छ। अहिले त सामान्य अवस्थामा आइसकेको छ। त्यस कारणले हामी र पनि अब तेस्रो लहर आउने जुन अहिले समाचारमा न्युजहरूमा हामीले सुनिरहेका छौँ, विज्ञहरूले भनिरहेको अवस्था छ। थप यसलाई चाहिँ अहिले सचेत हुनका लागि अझै अभियानका रूपमा हामी फेरि त्यो तेस्रो लहरबाट बच्नका लागि पनि हामी फेरि पनि तयारीका साथ विभिन्न बैठकहरू गर्ने र संस्कृतिहरू परिचालन गर्ने, स्वास्थ्य कर्मीहरू परिचालन गर्ने, जनप्रतिनिधि परिचालन गर्ने, त्यसरी हामी चाहिँ लागिरहेका छौँ। हजुर, अर्को विषयमा जाउँ। हामी बजेटको कुरा गरौँ। आगामी आर्थिक वर्षका लागि बजेट बनाउने बेला भएको छ। यसपटक तपाईँहरूका प्राथमिकतामा के छन्? हामी प्रतिनिधित्वमूलक हामीले सबैसित हामीले राय सङ्कलन पनि गरिरहेका छौँ र समग्र सबैबाट सबैको महत्त्वको अलिकति यो स्वास्थ्य क्षेत्रलाई अलिकति महत्त्व दिने र प्राथमिकता राख्ने गरी सबैले बजेट बनाउन अनुरोध गर्नुभएको छ, आह्वान गर्नुभएको छ, सुझाव दिनुभएको छ। त्यसैलाई मध्यनजर गरेर हामी आइसोलेसनलाई निरन्तरता गराउने, अझै व्यवस्थित गराउने र हाम्रो गाउँपालिकामा अब ठुलो मेडिकल अफिसरहरू यहाँ हस्पिटल नभएको कारणबाट एउटा डक्टर कन्टिन्यू राख्ने गरी त्यस्तै किसिमको डक्टरहरूको व्यवस्था सहितको आइसोलेसन बनाउने गरी सबैको सुझाव भएको कारणले आइसोलेसनलाई व्यवस्थित राख्ने र अक्सिजनका कुराहरूलाई पर्याप्त मात्रामा हुने गरी अक्सिजनका विकल्प कुराहरू पनि अब त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा भएको छ। र त्यसरी हामी प्रत्येक वार्डमा चेक जाँचका कुराहरू, स्वास्थ्य कर्मीहरूलाई पर्याप्त मात्रामा अब यो इक्विपमेन्टका सामानहरू र चेक जाँच तीव्र गर्ने कुराहरू, जनचेतना जगाउने कुराहरूमा बढी गरी स्वास्थ्य क्षेत्रलाई बजेट बनाउने गरी अगाडि बढ्ने सोचका साथ। हजुर,
अध्यक्षज्यू, चालु वर्षकै बजेटमा रहेका योजनाहरूको पनि कार्यान्वयन भएको देखिँदैन। अब ती योजनाले निरन्तरता पाउँछन् कि नयाँ योजनाले प्राथमिकता पाउँछन्? हाम्रो विजयनगर गाउँपालिकाको हकमा चालु वर्षको थुप्रै योजनाहरू सकिने चरणमा छन्। हामी बिचमा यो कोभिडको बिचमा पनि सामाजिक दूरी कायम गरेर सुरक्षाका मापदण्डहरू अपनाएर जुन जुन गाउँमा जुन जुन क्षेत्रमा थिए त्यही अनुसारले हामीले काम निरन्तरता अगाडि बढायौँ। धेरै जसो कामहरू हाम्रो सम्पन्न हुने चरणमा छन् र कतिपय सम्पन्न पनि भइसकेका छन्। अलि ठुला योजनाहरू जुन तिनी योजनाहरूलाई नसकिएको खण्डमा निरन्तरता गर्ने गरी हामीले योजना बनाइरहेका छौँ। हजुर, हामी अन्तिममा छौँ अध्यक्षज्यू। यो 4 वर्षको अवधिमा तपाईँहरूले गरेका महत्त्वपूर्ण उपलब्धिलाई बुदागत रूपमा बताइदिनुहोस् न। हाम्रो क्षेत्र मानव विकासका सूचाङ्कले धेरै पछाडि परेको गाउँपालिका। हिजो यहाँ सडक सञ्जालका कुराहरू एकदम दयनीय अवस्थामा थिए। हामी हाम्रो गाउँपालिकाबाट मुख्य सडकहरू पुग्ने गरी, मुख्य बजारहरू पुग्ने गरी कालोपत्रे सडक सम्पन्न गरेका छौँ र गाउँभित्रका धुला र हिला रहित गाउँहरू बनाउने योजनाका साथ हामी सबै गाउँहरूमा आरसिसी पिसिसी सम्पन्न गरिसकेका छौँ। त्यसै गरी हामी खानेपानीको योजनाहरू पनि थुप्रै योजनाहरू सञ्चालन गरिरहेका छौँ र स्वास्थ्यमा हामी एउटा साप्ताहिक क्लिनिक यहाँ सञ्चालन गरिरहेका छौँ। एमबिबिएस डाक्टरको सुविधा सहित सम्पूर्ण ल्याब व्यवस्था सहित र हामी सबै वार्डहरूमा आधारभूत स्वास्थ्य इकाइहरू स्थापना गरेर सञ्चालनमा ल्याएका छौँ। बर्थिङ सेन्टर थिएनन्, बर्थिङ सेन्टर हामी सञ्चालनमा ल्याएका छौँ। 2टा बर्थिङ सेन्टर हामी सञ्चालनमा ल्याएका छौँ, एउटा उद्घाटन गर्ने क्रममा छ। त्यसै गरी हामी शिक्षातर्फ गाउँपालिकाले शिक्षाको गुणस्तरका लागि सबै विद्यालयहरूका भौतिक संरचनाहरू आधारभूत कुराहरूलाई पुरा गर्दै अगाडि बढिरहेका छौँ र सँगसँगै विद्यार्थीको अनुपातमा शिक्षकहरूको कमी देखिएका कारणले हामी 56 जना शिक्षकहरूलाई गाउँपालिकाकै स्रोतबाट तलब खाने गरी स्वयंसेवक शिक्षकका रूपमा भर्ना गरेर निरन्तरता दिइरहेका छौँ। त्यसै गरी हामी यहाँ सिँचाइका कुराहरूलाई पनि प्राथमिकताका साथ अगाडि बढाइरहेका छौँ। प्रत्येक गाउँहरूमा तालतलैयाहरू खन्ने कुराहरू, तालतलैया मर्मत गर्ने कुराहरू। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब अट्नेछन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। महामारी रोक्न बैतडीको पाटन नगरपालिका सक्रिय। शंकास्पद व्यक्तिको कोरोना परीक्षण गरिँदै संक्रमितलाई अक्सिजन सहितको आइसोलेसनमा राखिँदै। झापाको हल्दीबारी गाउँपालिकामा इन्टरनेटको पहुँच विस्तार। इन्टरनेटसँगै अनलाइन कक्षा लिन पाउँदा स्थानीय खुसी। समूह बनाएर आएका 72 ठाउँमा पालिकाद्वारा इन्टरनेट जडान। नुवाकोटको पञ्चकन्या गाउँपालिकाको वडा कार्यालयबाट हराएको 53 लाख अझै पत्तो लागेन। मुद्दा चलाएका 3 कर्मचारी धरोटीमा रिहा। संघीय सरकार पनि मौन। पाल्पाको रम्बा गाउँपालिकामा स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन। कृषक पनि लाभान्वित। कृषि उपजको बजारीकरण पनि हुँदै। र 4 स्थानीय तहले अझै ल्याएन चालु आर्थिक वर्षको बजेट। पालिकाले वितरण गरेका सबै रकम अपरित। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
स्थानीय तहमा जनप्रतिनिधिले कार्यभार सम्हालेपछि गाउँमा विकास गर्न भन्दै डोजर चलाएको आरोप जनप्रतिनिधिलाई लाग्ने गरेको छ। मोटर बाटो विस्तार मात्रै भयो, कार्यकर्ताले डोजर मात्रै चलाए भन्ने आरोप जनप्रतिनिधिले खेपिरहेका छन्। हुन पनि हो, यही स्थानीय सरकारको ध्येय सडक पूर्वाधारमै केन्द्रित छ। तर केही स्थानीय सरकारले भने कृषि र कृषकको पुनरुत्थानका लागि समेत काम गर्ने गरेका छन्। पाल्पाको रम्बा गाउँपालिका स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गरेर कृषकलाई आधुनिक कृषि प्रणालीमा प्रेरित गरिरहेको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। पाल्पाको रम्भा गाउँपालिका स्मार्ट कृषि गाउँ कार्यक्रमतर्फ आकर्षित भएको छ। रम्भावासीलाई आधुनिक कृषि प्रविधि हस्तान्तरण गरी पालिकामा कृषि मार्फत समृद्धि हासिल गर्न स्मार्ट कृषि कार्यक्रमलाई गाउँपालिकाले जोड दिएको छ। सधैँ परम्परागत र निर्वाहमुखी कृषि गरेर जीविका चलाउँदै आएका रम्भाका कृषकलाई गाउँपालिकाले आधुनिक कृषि मार्फत कृषकको जीवनस्तर परिवर्तनमा जोड दिएको छ। गाउँघरमा फिजिएर रहेको कृषि कर्मलाई एकीकृत गरेर कृषि उत्पादनमा वृद्धि गर्दै व्यावसायिक कृषिमा कृषकलाई प्रोत्साहन गर्ने लक्ष्य पालिकाले लिएको छ। प्रदेश र गाउँपालिकाको 60-40 को लगानी लुम्बिनी प्रदेश सरकारको कृषि प्रवर्धन एवं विस्तार कार्यक्रम मार्फत स्मार्ट कृषि कार्यक्रम ल्याइएको हो। गाउँघरमा बिल्कुलै निर्वाहमुखी कृषि गरेर जीविकोपार्जन गर्दै आएका कृषकलाई स्मार्ट कृषि कार्यक्रमले फाइदा पुगेको कृषकको अनुभव छ। हाम्रो यो स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएको 2 वर्ष पुरा भएर यो तेस्रो वर्षको कार्यक्रम हो। हामीले 2 वर्षमा चाहिँ पहिलो वर्ष पूर्वाधार निर्माणका कामहरू, सिँचाइ कुलोहरू मर्मत गर्ने, निर्माण गर्ने चरणमा थियौँ। अब हामी चाहिँ उत्पादनको चरणमा आएर अभिकरण गर्ने स्थिति थिएन। अब यो कार्यक्रम लागू भएपछि यो कार्यक्रमको मुख्य उद्देश्य भनेको जति घरधुरी संख्या लागेको छ। अहिले स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएको रम्भा गाउँपालिका वडा नम्बर 1 को हुँगी, अर्सेदी लगायतको गाउँमा कृषिका लागि आवश्यक पर्ने पूर्वाधार बनेका छन्। खोलाबाट कृषकको खेतीबारीमा पक्की सिँचाइ नहर बनेको छ। प्लास्टिक टनेल, कृषि उपज सङ्कलन केन्द्र लगायतका भौतिक संरचना निर्माण भएका छन्। कृषकलाई सामूहिक खेतीतर्फ आकर्षण बढाई कार्य वर्गीकरण मार्फत सामूहिक भावनाको विकासमा स्मार्ट कृषि कार्यक्रमले जोड दिएको छ। सकेसम्म चाहिँ आत्मनिर्भर हुनुपर्छ र चाहिँ आफ्नै देशमा केही उत्पादन गरेर हामी बस्नुपर्छ। सधैँ चाहिँ अर्काको देशमा गएर अर्काको चाहिँ भर पर्नुभन्दा आफ्नो देशमा आफ्नो घरमा केही गरेर खानुपर्छ भन्ने एउटा चाहिँ भावना साथ हामीले यो कार्यक्रम माग्यौँ र प्रदेश सरकारबाट चाहिँ यो 5 वर्षको लागि चाहिँ यो कार्यक्रम हामीलाई परेको छ। गत वर्ष पनि हामीले यो बजेटबाट धेरै कामहरू गरेका छौँ र यो वर्ष पनि हामीले चाहिँ 83 घर यसमा सम्मिलित भएको कारणले 83 घर नै यस्तै चाहिँ टनेलहरू बनाएको छौँ। शाखा कुलो भनेर हामीहरूको सिँचाइ हुने ठाउँमा कुलो बनाएको छौँ अनि मुख्य कुलो भनेर फेरि त्यस्तै कुलाहरू बनाएको छौँ। बिउ बिजनहरू सबै चाहिँ 83 घरलाई वितरण गरेका छौँ। सबैमा एक किसिमको बल्ल लहर चाहिँ उत्पन्न भइसकेको छ। सबै कृषकहरू चाहिँ अब केही गर्न पर्छ है भन्ने चाहिँ जागरुकता चाहिँ जागेको छ। स्थानीय सरकार रम्भा गाउँपालिकाले गाउँमा इलमको अभावमा गाउँघरमा फुर्सदिला बनेका कृषक बढी लाभान्वित भएका छन्। कार्यक्रम मार्फत कोभिडका कारण वैदेशिक रोजगारीबाट फर्केका युवालाई अझ बढी प्रोत्साहन मिलेको छ। गाउँपालिकाले उत्पादित कृषि उपजलाई बजारीकरण गर्न भने विशेष सहयोग गर्दै आएको छ। पाल्पा जिल्लाको रम्भा गाउँपालिकामा प्रदेश नम्बर 5 सरकारले जुन स्मार्ट कृषि गाउँ कार्यक्रम सुरुवात गरेको छ त्यो रम्भा गाउँपालिका वार्ड नम्बर 1 मा सञ्चालित भएको छ। जब यसको मुख्य उद्देश्य कुनै पनि गाउँ जुन गाउँमा स्मार्ट कृषि गाउँ कार्यक्रम सुरुवात हुन्छ त्यो गाउँलाई एउटा नमुना कृषि गाउँ गराउने उद्देश्य प्रदेश सरकारको रहेको र त्यस क्षेत्रका कृषकहरूलाई कृषि पेसामा बढी उत्प्रेरित गराउने, आकर्षित गराउने र त्यसबाट आत्मनिर्भर र स्वावलम्बी बनाउने जुन प्रदेश सरकार सङ्घीय सरकारको उद्देश्य रहे बमोजिम यो प्रदेश सरकार र स्थानीय सरकारको साझेदारी कार्यक्रमको रूपमा यो कार्यक्रम अगाडि बढिरहेको छ। यस कार्यक्रमले वास्तवमा त्यस क्षेत्रमा कृषकहरूमा एउटा सकारात्मक प्रभाव पारेको हामीले महसुस गरेका छौँ। स्थानीय सरकारले चाहे के हुँदैन र गतिलो उदाहरण अहिले स्मार्ट गाउँ कृषि कार्यक्रमले पेश गरेको छ। कृषकलाई यस्तो खालको कार्यक्रमले अझ बढी कृषि कर्ममा लाग्न प्रोत्साहन मिल्यो। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। महामारी रोक्न बैतडीको पाटन नगरपालिका सक्रिय, शंकास्पद व्यक्तिको कोरोना परीक्षण गरिँदै संक्रमितलाई अक्सिजन सहितको आइसोलेसनमा राखिँदै।
झापाको हल्दीबारी गाउँपालिकामा इन्टरनेटको पहुँच विस्तार। इन्टरनेटसँगै अनलाइन कक्षा लिन पाउँदा स्थानीय खुसी। समूह बनाएर आएका 72 ठाउँमा पालिकाद्वारा इन्टरनेट जडान। नुवाकोटको पञ्चकन्या गाउँपालिकाको वडा कार्यालयबाट हराएको 53 लाख अझै पत्तो लागेन। मुद्दा चलाएका 3 कर्मचारी धरोटीमा रिहा। संघीय सरकार पनि मौन। पाल्पाको रम्बा गाउँपालिकामा स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन। कृषक पनि लाभान्वित। कृषि उपजको बजारीकरण पनि हुँदै। र 4 स्थानीय तहले अझै ल्याएन चालु आर्थिक वर्षको बजेट। पालिकाले वितरण गरेका सबै रकम अपरित। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। स्थानीय तहले हरेक वर्ष 10 असारमा अनिवार्य बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था छ। संघीय सरकारका अनुसार तोकिएको मितिमा बजेट नल्याउने पालिकाको केन्द्रले दिने सबै अनुदान रोक्का गर्ने भनिएको छ। तर प्रदेश 2 का 4वटा स्थानीय तहले भने आर्थिक वर्ष 2077-78 सकिन लाग्दा समेत बजेट ल्याउन सकेका छैनन्। बजेट नल्याउने पालिका मध्ये कतिपयले त आफ्ना वेबसाइट समेत अहिलेसम्म अपडेट गरेका छैनन्। बजेट नल्याई तलब भत्ता वितरण गरेको र विकास निर्माण लगायतमा रकम खर्च गरेको आधार देखाएर कुनै अदालतमा मुद्दा परेको खण्डमा सम्बन्धित पालिका प्रमुख या अख्तियारी लिएका व्यक्तिबाटै यस्तो खर्च भराउन पाउने कानुनी व्यवस्था गरिएको छ। हेरौँ एक रिपोर्ट। स्थानीय तहले हरेक वर्ष 10 असारमा अनिवार्य बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था छ। संघीय सरकारका अनुसार तोकिएको मितिमा बजेट नल्याउने पालिकाले केन्द्रले दिने सबै अनुदान रोक्का गर्ने भनिएको छ। तर प्रदेश 2 का 4वटा स्थानीय तहले भने बजेट ल्याउन सकेका छैनन्। बजेट नल्याउने पालिका मध्ये कतिपयले त आफ्ना वेबसाइट समेत अहिलेसम्म अपडेट गरेका छैनन्। संघीय मामिला तथा स्थानीय प्रशासन मन्त्रालयले देशभरका 5 स्थानीय तहले बजेट नल्याएको दावी गरे पनि उसले दावी गरेका मध्ये एउटा पालिकाले भने ढिलो गरी बजेट ल्याएको छ। बजेट नल्याउने पालिकाहरू रौतहटको राजदेवी नगरपालिका, रौतहटको बौद्धिमाई नगरपालिका, सप्तरीको छिन्नमस्ता गाउँपालिका, पर्साको जगरनाथ गाउँपालिका। यी पालिकाले अहिलेसम्म पनि बजेट ल्याएका छैनन्। रौतहटको कटहरिया नगरपालिकाले गत 28 कार्तिकमा बजेट ल्याए पनि केन्द्रीय मन्त्रालयलाई अझै त्यसको विवरण पठाएको छैन। बजेट र नीति तथा कार्यक्रम नल्याएका कारण यी 4वटा स्थानीय तहको आर्थिक वर्ष 2077-78 को विकास निर्माणदेखि सबै क्रियाकलाप ठप्प छ। यी पालिकालाई बजेट ल्याउन न सम्बन्धित जिल्ला समन्वय समितिले दबाब दिएको छ, न त संघीय मन्त्रालयले नै उनीहरूमाथि कारबाही गर्न सकेको छ। बजेट ल्याउन नसकेका अधिकांश पालिकाभित्र प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्ष बीच विवाद महत्त्वपूर्ण देखिएको छ। आन्तरिक विवादमा फँसेका कारण यी पालिकाले बजेट ल्याउन नसकेको बताएका छन्। होइन, पारित भएको छैन त्यो सम्बन्धी मलाई थाहा छैन, किनकि हाम्रो अफिसमा कुनै किसिमको मिटिङ नै बस्दैन, त्यो थाहा छैन। हामीले अस्ति चाहिँ बसेको थियो राजस्वको मिटिङ, अनि कति कर उठेछ त्यो भनेको थिएँ। कुनै किसिमको कागजात विवरण नभएर हाम्रो स्थगित भएको छ मिटिङ। अहिलेसम्म कुनै किसिमको कागजात छैन। तपाईँको सुरुदेखि नै ठेकापाटामा लाग्दै आएको बागमती नदीहरू तिनीहरूको पनि हालसम्म पैसा असुल भएको छैन। जनप्रतिनिधिहरूको खिचातानी छैन सर, छैन। तलब भत्ता र ऊ मात्रै हो, सामाजिक सुरक्षा भत्ता। अब पछि हुने गरी अहिले अब उधारै किनौँ भनेर त्यसरी अध्यक्षजीले आफ्नै रिक्समा
यता सङ्घीय सरकारले स्थानीय तह र प्रदेश सरकारलाई हरेक वर्ष 4 खाले अनुदान उपलब्ध गराउँदै आएको छ। अर्थ मन्त्रालयका अनुसार अन्तर सरकारी वित्तीय हस्तान्तरण कार्यक्रम अन्तर्गत स्थानीय तहले समानीकरण, सशर्त, विशेष र समपूरक अनुदान गरी 4 खाले अनुदान पाउँछन्। बजेट र नीति तथा कार्यक्रम नल्याउने स्थानीय तहले पनि पाउने यी अनुदान रोक्का गर्ने चेतावनी हरेक वर्ष दिन्छ सङ्घीय मन्त्रालयले। तर अहिलेसम्म बजेट नल्याएकै कारण कुनै पनि पालिकाले अनुदान रोकिएको छैन। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार बजेट नल्याएकै कारण स्थानीय सरकारलाई अनुदान रोक्ने लगायतका कानुनी व्यवस्था नभएका कारण कारबाहीमा समस्या हुने गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन अहिले परिवर्तनको सन्दर्भमा छ, त्यहाँ पनि केही कुराहरू हामीले प्रस्ताव गरेका छौँ। तर यो चाहिँ राम्रो प्रवृत्ति होइन। यो त्यहाँका नागरिकहरूले, त्यहीँकै सचेत नागरिकले, त्यहाँका मिडियाकर्मी साथीहरूले, नागरिक समाजले त्यहाँको त स्थानीय सरकारलाई दबाब दिने, किनभने बजेटै नलाइकन खर्च गर्न पाइँदैन, बजेट ल्याउनु भनेर दबाब दिन पर्छ चाहिँ स्थानीय बासिन्दाको पनि कर्तव्य हो। र कानुनी रूपमा चाहिँ सङ्घीयताको यही हो। अब सङ्घीयतामा कुनै निकाय, कुनै चाहिँ तह कुनै अन्तर्गत होइन। अब सङ्घीय सरकारले नियन्त्रण गर्न सक्ने कानुन व्यवस्था छैन। तर अब गर्नुपर्ने बाध्यात्मक अवस्था देखियो। संहिताको धर्म कर्म मरौँ भन्दा विपरीत हुन्छ त्यो विषय फेरि। तर बजेटै नल्याउनेहरूलाई के गर्ने भन्ने कुरा चाहिँ कहिले काहीँ सोच्नुपर्ने अवस्था चाहिँ आयो। कुनै पनि सरकारले बजेट नल्याई गरेका सबै खाले खर्च अवैधानिक हुने कानुनी व्यवस्था छ। आर्थिक ऐन, विनियोजन ऐन र सम्बन्धित सरकारले ऋण उठाउन पाउने ऐन स्थानीय पालिका सभाबाट पारित नगरी कर उठाउन पाइँदैन। यो पारित गर्नु भनेको बजेट पारित गर्नु हो। त्यसैगरी आर्थिक ऐन नल्याई कर उठाउन कानुन त पाइँदैन पनि। यो ऐन बिना कुनै पनि सरकारले कर उठाए त्यो गैर कानुनी हुन्छ। बजेट नल्याई तलब भत्ता वितरण गरेको र विकास निर्माण लगायतमा रकम खर्च गरेको आधार देखाएर कुनै अदालतमा मुद्दा परेको खण्डमा सम्बन्धित पालिका प्रमुख या अख्तियारी लिएका व्यक्तिबाटै यस्तो खर्च भराउन पाउने कानुनी व्यवस्था छ। तर सरकारको नीति विपरीत यी चारवटै स्थानीय तहले अर्थ मन्त्रालयबाट अनुदान भने पाएका छन्। के उनीहरूलाई कानुन लाग्दैन? यदि यी 4 स्थानीय तहलाई सरकारले कारबाही नगर्ने हो भने भोलि अन्य पालिकाले पनि यही कदम दोहोर्याउन सक्छन्, जसप्रति सरकार अहिले नै चनाखो हुन आवश्यक छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। महामारी रोक्न बैतडीको पाटन नगरपालिका सक्रिय। शंकास्पद व्यक्तिको कोरोना परीक्षण गरिँदै संक्रमितलाई अक्सिजन सहितको आइसोलेसनमा राखिँदै। झापाको हल्दीबारी गाउँपालिकामा इन्टरनेटको पहुँच विस्तार। इन्टरनेटसँगै अनलाइन कक्षा लिन पाउँदा स्थानीय खुसी। समूह बनाएर आएका 72 ठाउँमा पालिकाद्वारा इन्टरनेट जडान। नुवाकोटको पञ्चकन्या गाउँपालिकाको वडा कार्यालयबाट हराएको 53 लाख अझै पत्तो लागेन। मुद्दा चलाएका 3 कर्मचारी धरोटीमा रिहा। संघीय सरकार पनि मौन। पाल्पाको रम्बा गाउँपालिकामा स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन। कृषक पनि लाभान्वित। कृषि उपजको बजारीकरण पनि हुँदै। र 4 स्थानीय तहले अझै ल्याएन चालु आर्थिक वर्षको बजेट। पालिकाले वितरण गरेका सबै रकम अवैध। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।